हेलो नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ हिमाली डाँफे टेक्नोलोजी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। र साथीहरू, मैले योभन्दा अगाडिको भिडियो ट्युटोरियलमा क्यामटासियामा कसरी भिडियो एडिट गर्ने र क्यामटासिया कसरी डाउनलोड गर्ने भन्ने विषयमा धेरै भिडियोहरू बनाइसकेको छु र अवश्य पनि साथीहरूले यो भिडियो हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने हिमाली डाँफे युट्युब च्यानल भिजिट गरेर तपाईँले हेर्न सक्नुहुनेछ। र अबको यो पाँचौँ एपिसोड अर्थात् पाँचौँ भागमा चाहिँ मैले फाइनल एडिटको बारेमा भन्ने छु। र यो भिडियो ट्युटोरियलमा चाहिँ म साथीहरूलाई क्यामटासियामा कसरी भिडियो एडिट गर्ने भन्ने बारेमा मैले यिनीहरू बारेमा धेरै सबै यो अप्सनको बारेमा बताइसकेको छु साथीहरू। र अबको मेरो भिडियो ट्युटोरियल चाहिँ अन्तिम अर्थात् पाँचौँ भागमा चाहिँ म तपाईँहरू समक्ष उपस्थित भएको छु। र साथीहरू, अवश्य पनि तपाईँहरूले यो मेरो च्यानललाई फलो गर्नुहोला र सब्सक्राइब गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्न बाँकी साथीहरूलाई कृपया यो भिडियोको यो च्यानलको सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गर्न बाँकी साथीहरूले कृपया सब्सक्राइब गरिदिनु होला। र मैले अपलोड गरेको भिडियोहरू तत्काल थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गरिदिनु होला भन्दै म विषयवस्तुतिर लाग्छु साथीहरू। र सर्वप्रथम त हामी क्यामटासियालाई अन गरौँ, होइन ओपन गरौँ। र ओपन गरिसकेपछि क्यामटासियाको आफ्नो फ्रन्ट साइट अर्थात् होम पेज यसरी खुल्छ। यस पछाडि अब मुख्य गरेर हामीले इम्पोर्ट मिडिया गर्नै पर्छ, होइन हामी इम्पोर्ट मिडिया गरौँ। इम्पोर्ट मिडिया गर्दाखेरि आफूले फाइलहरूलाई होइन मिलाएर राखिएको हुन्छ, यिनीहरू पनि मैले भनिसकेको छु। यस पछाडि मैले एउटा भिडियोलाई चाहिँ इनपुट गर्न लागिरहेको छु, होइन मिडिया इनपुट गर्दैछु। र मिडिया इम्पोर्ट भइसकेपछि अब यसलाई म यहाँ ड्र्याग गरेर आफ्नो टाइमलाइनमा होइन टाइमलाइनमा ल्याउने छु। टाइमलाइनमा मेरो आइसकेको छ साथीहरू, होइन। अब यस पछाडि बाँकी मैले यिनीहरू त सबै नै बताइसकेको छु साथीहरू यसको बारेमा, होइन साउन्ड कसरी साउन्ड इफेक्ट चाहिँ कसरी युज गर्ने भन्ने कुरा, भिडियो नरेसन कसरी गर्ने, होइन क्रस इफेक्टको बारेमा, एनिमेसनको बारे, यिनीहरूको सबै मैले भनिसकेको छु। र बाँकी रहेको छ आफ्नो कतिवटा चाहिँ अब भिडियोहरू हामीले ह्यान्डफोनबाट बनाउनु पर्ने हुन्छ, होइन ह्यान्डफोनबाट भिडियोहरू हामीले एडिट गर्नुपर्ने हुन्छ। ह्यान्डफोनको भिडियोहरू बनाउनु पर्दाखेरि चाहिँ हामीले कसरी बनाउने त भन्ने बारेमा होइन रहेको छ। अब जस्तो साथीहरू, होइन यो मेरो चाहिँ ह्यान्डफोन हो, मैले यो चाहिँ आफ्नो पिसीमा ह्यान्डफोनलाई चाहिँ मैले रेकर्ड गरेको हो, होइन। र जस्तै अब क्यामटासियामा अब यो नर्मल छ, होइन जस्तो मेरो ह्यान्डफोनको एउटा नर्मल उमा मात्रै छ। तर अब यसलाई हामीले फ्रेमिङ गर्नुपर्दा होइन राम्रो देखिनको लागि फ्रेमिङ गर्नुपर्ने आवश्यकताहरू हुन्छ। जस्तो अब फ्रेमिङ गर्दा चाहिँ हामीले के गर्ने त भन्दाखेरि हामीले अब मोबाइल पिएनजी होइन होल्डिङ मोबाइल पिएनजी भनेर गुगलमा सर्च गर्दा प्रशस्तै भेटिन्छ र तिनीहरू पनि मैले भनिसकेको छु। जस्तो यसको लागि मैले मेरो फोल्डर यहाँ छ, होइन मोबाइल पिएनजी, अब यहाँ हेरौँ, होइन अब जस्तो यिनीहरू छन् जुनमध्ये एउटा मैले चोइस गरेँ, यो मेरो यहाँ आइसकेको छ। अब यसो भइसकेपछि होइन
मेरो अब कहाँदेखि छ त हैन यहाँ यसरी हेर्न सकिन्छ अब जस्तो यहाँ देखि अब मेरो छ अब यसलाई मैले हेर्नको लागि राम्रोको लागि हैन यो मोबाइलको यो मेरो चाहिँ मोबाइल रेकर्ड हैन स्क्रिन रेकर्ड हो त्यसलाई अब मैले हेर्नको लागि राम्रो बनाउनको लागि मैले यो पीएनजी हैन होल्डिङ हैंडफोन चाहिँ होल्डिङ पीएनजी लाई मैले यहाँ नेरि ड्र्याग गरेर टाइमलाइनमा ल्याएको छु साथीहरु हेर्नु होला हैन र अहिले यो चाहिँ के छ भन्दाखेरि यहाँ क्लिक भइसकेको छ अब यसलाई आफूले अब यो जुन अहिले यो भनेको हेर्नुस् खाली छ ए खाली छ यो ट्रान्सपरेन्ट मोबाइल फ्रेम हो हैन ट्रान्सपरेन्ट हो त्यसले गर्दा यसलाई अब यो सँग हैन सेट गर्नुपर्ने हुन्छ साथीहरु है अब यसलाई सेट गर्दाखेरि चाहिँ कसरी सेट गर्ने त भन्ने बारेमा अब यहाँ हेर्नुस् यसरी छ अब यसलाई हामी के गर्न सक्छौं त भन्दा यसरी सानो बनाउने हैन र यसलाई पनि घटाउने हामीले हल्का है यसो गरेपछि हाम्रो सेट भयो हेर्नुस् त ठ्याक्कै अब यसलाई आफूले चाहे अनुसार कहाँसम्म छ हैन जस्तो यति मात्रै राख्न पनि सकिन्छ अर्थात आफ्नो भिडियोको फुल सम्म राख्नको लागि हामीले लास्ट एन्ड सम्म हामीले यसलाई ड्र्याग गरेर राख्न सकिन्छ साथीहरु है अब यसरी राखिसकेपछि अब हेर्नुस् त साथीहरु अब यो चल्यो हैन यहाँ अब जस्तो यो मोबाइल भित्रै चलेको अब देखिन्छ जस्तो यो सेम मैले अब समाएको हैन मैले पकडेको मोबाइलमै चाहिँ अब चलिराखेको छ वास्तवमा यो चाहिँ एडिट गरेर हुने कुरा हो अब हेर्नुस् यो यसो भएपछि यो एन्ड सम्म सरी अब यसो गरेपछि यसलाई एन्ड सम्म हामीले ड्र्याग गरेको छौ हैन अब यो एन्ड सम्म नै हाम्रो त्यसरी नै चल्छ र अब यो हेर्दा पनि एकदम राम्रो देखियो अब यदि हामीले हैन हुन त अब धेरै भिडियोहरु अब यसरी बेगर हैन सादा अब जस्तो यसरी पनि हुन्छ हैन यसरी पनि नहुने कुरो हैन तर अलिकति यसको यसो गर्दाखेरि चाहिँ सो पनि हुन्छ र ओरिजिनल आफैले गरेको हो कि जस्तो पनि हुन्छ साथीहरु यो यसरी चाहिँ पनि अब सेट गर्न सकिन्छ यो रह्यो एउटा अब अर्को रहेको छ साथीहरु यो एनिमेसनमा अब यहाँ मैले बताउन बाँकी रहेको के छ भने यहाँनेरी अब जस्तो कि कुनै हैन अब यस्तो छ अब यहाँनेरी तपाईको हेर्नु होला हैन या हाउ टु डिलीट फाइल एन्ड फोल्डर बाइ एसएस यस्तो छ अब यसमा तपाई देख्नुहुन्छ भिडियोमा हैन अब यसलाई चाहिँ यसरी क्रसरले चाहिँ नि हाइलाइट गरेको हैन देखिन्छ अब यसमा चाहिँ हामीले कसरी बनाउने त यसलाई कसरी राख्ने त भन्नको लागि हेर क्याम्टासियामै यो सिस्टम उपलब्ध छ तपाई यहाँ जानुस् यसलाई क्लिक गर्नुस् अब यसो गरेपछि यहाँ विभिन्न अप्सनहरू आउँछ साथीहरु हैन तपाई गोलो बनाउन पनि सक्नुहुन्छ अब बक्स आकारमा पनि बनाउन सक्नुहुन्छ जस्तै अब राइट हैन जुन तपाईलाई उपयुक्त जहाँ लगेर सेटिङ गर्न उपयुक्त लाग्छ तपाईले त्यहाँ गर्न सक्नुहुन्छ जस्तो उदाहरणको लागि मैले यसलाई चाहिँ उ गर्न पर्ने छ त्यसको लागि मैले यसलाई ड्र्याग गरेर आफ्नो टाइमलाइनमा ल्याउनुस् है त्यसो गरेपछि यसलाई पनि तपाईले आफू कहाँ सम्म हो यसरी ड्र्याग गर्नुस् यसरी गर्नुस् हैन अब यसो गरिसकेपछि आफूले
आफ्नो भिडियोमा अर्थात् आफूले पोइन्ट गरेको वर्ड्सलाई होइन कुनलाई पोइन्ट गर्नु राख्नुभएको छ त्यसलाई तपाईँले यहाँ यसरी राख्नुहोस्, यसरी गर्नुहोस्, हल्का चौडा गर्नुहोस् यो भरिको होइन। ल अब यो गरिसकेपछि तपाईँको यसरी हाउ टु डिलिट फाइल एन्ड फोल्डर्स भनेर चाहिँ यसरी हाइलाइट यो देखिन्छ साथीहरू है, यो राम्ररी याद गर्नुहोला। अब यसलाई चलाएर पनि तपाईँ हेर्न सक्नुहुन्छ कहाँसम्म गर्न राख्नुहुन्छ होइन, त्यो अनुसार हो। अब जुन तपाईँले त्यसलाई मतलब यो यसलाई चाहिँ तपाईँले अब कहाँसम्म इन हुन्छ कहाँसम्म ऊ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यसलाई यहाँ आफ्नो ऊ छ होइन त्यहाँसम्म चाहिँ मात्रै राख्न चाहँदाखेरि पनि हुन्छ। जस्तै अब यहाँ आइरहेछ, अब यहाँ त आवश्यक छैन होइन, त्यसको लागि तपाईँले यसलाई के गर्नुहोस् भने यसरी सेट गर्नुहोस्, यो आफ्नो क्रसरलाई ल्याउनुहोस् होइन, कहाँबाट स्टार्ट छ ओके यहाँबाट छ, अब यहाँसम्म तपाईँले यसरी मिलाउनुहोस्, अनि यो क्रसरलाई फेरि तपाईँले यसरी ल्याउनुहोस्, अब हट्यो होइन, अब यसरी गर्नुहोस्, है अब यसलाई त्यही अनुसार सेट गर्नुहोस्। ल ओके यसरी चाहिँ तपाईँले यो यसरी साङ्केत चिन्ह पनि दिन सक्नुहुनेछ। र अब यो यहाँनिर यस्तो आइकोनहरू छ, यिनीहरू अब जतै युज गर्न सक्नुहुनेछ, अब जस्तो अवस्था छ तपाईँको होइन, अब जस्तो तपाईँ यसलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ, डिलिटको अप्सन राख्न चाहनुहुन्छ भने अब डिलिटको ठाउँमा चाहिँ तपाईँले अब यसलाई ल्याएर राख्नुहोला, अब जहाँनिर चाहिँ तपाईँ अब डिलिट चाहनुहुन्छ होइन, अब त्यसलाई तपाईँले चाहिँ यसरी मिलाएर राख्न सक्नुहुनेछ। अब जस्तो कि यसलाई ड्र्याग गरेर लैजाउँ होइन, अर्थात् ल सपोज अब यो तपाईँलाई इच्छा लागेन होइन, तपाईँले यहाँ राख्न सक्नुहुनेछ, यसो गरेर चाहिँ ऊ गर्नुहुनेछ, अब तपाईँ त्यसलाई क्रस गर्दै हुनुहुन्छ, अब हेर्नुहोस् चलाएर हेरौँ। हेर्दै हुनुहुन्छ हिमाली डाफी टेक्नोलोजी युट्युब च्यानल, यो च्यानलमा है ल हेर्नुहोस् त यसरी देखाउँछ। र अब यो यिनीहरूलाई तपाईँले जहीँ जसरी पनि युज गर्न सक्नुहुनेछ। र अब बाँकी के छ भने यसको तपाईँले थिकनेसहरू होइन, अब यो यसको लाइन अब जस्तो कि यसको अब यो छ होइन, यसको अब तपाईँले लाइन बडा ठुलो सानो गर्न पनि सक्नुहुनेछ। जस्तो हेर्नुहोस् त थिकनेस यहाँ छ, ए तपाईँको मोटो कत्रो बनाउन चाहनुहुन्छ होइन, त्यो अनुसारको गर्नुहुन्छ। ड्र टाइम पनि तपाईँले यहाँनिर चाहिँ यसरी मिलाउन सक्नुहुनेछ। यहाँनिर जस्तो प्रोपोर्टिजमा यसको आउँछ, अब फ्लिप गर्नु चाहनुहुन्छ भने यहाँ यसो गर्नुहोस् होइन, फ्लिप भेकाटी गर्नु चाहिँ यहाँ क्लिक गर्नुहोस्, त्यो आफ्नो इच्छा अनुसार तपाईँले गर्न सक्नुहुनेछ। हेर्नुहोस् अब यो रह्यो यसको बारेमा, र होल्डिङ फोन पिएनजीको बारेमा पनि मैले बताइसकेँ साथीहरू। लगभग अब यति भएपछि क्यामटासियामा आधारभूत भिडियोहरू एडिट गर्न अवश्य पनि सक्नुहुन्छ साथीहरू होइन, र त्यतिसम्म चाहिँ सफल हुनुभएको छ। र अब यसलाई यति भइसकेपछि होइन, तपाईँले
सेभ कसरी गर्ने त भन्ने मैले अगाडिको एपिसोड अर्थात् अगाडिको भागहरूमा बताएको छुइनँ र अब म बताउन लागिरहेको छु। अब जस्तो अब मैले यो भिडियोहरू एडिट गरिसकेँ होइन, अब एडिट गरिसकेपछि साथीहरू यहाँनिर अब हेर्नुहोस् यहाँ छ होइन सेयर यो बटन, यसमा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू आउँछ होइन, लोकल फाइल स्क्रिन कास्ट .com भिमो युट्युब गुगल ड्राइभ होइन कस्टमहरूमा यिनीहरूमा तपाईँ अब डाइरेक्ट युट्युबमा पनि गर्न सक्नुहुन्छ, गुगल ड्राइभमा पनि गर्न सक्नुहुन्छ, भिम अब स्क्रिन होमा हरेक एकैचोटि पनि तपाईँले गर्न सक्नुहुन्छ। तर के हुन्छ त भन्दा तपाईँको भिडियो क्वालिटीहरूलाई अलिकति मजबुत बनाउनको लागि, भिडियो क्वालिटीले राम्रो बनाउनको लागि होइन, त्यसको साइजहरूलाई परिमार्जन गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा पुनः एकखेप डाउनलोड गरेर भिडियो रेन्डिङ गरेर चाहिँ पुनः फेरि युट्युबमा अपलोड गर्दा अर्थात् कहीँ सेयर गर्दा चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा साथीहरू यो लोकल फाइललाई क्लिक गर्नुहोस् होइन, क्लिक गरिसकेपछि यस्तो केही पपअप खुल्छ, अब यो पपअपलाई तपाईँ ओके गरिदिनुहोस्, केही हुने होला छैन है। त्यसो गरिसकेपछि साथीहरू अब यहाँनेरि कस्टम प्रोडक्सन सेटिङ भन्छ होइन, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ विभिन्न साइजमा होइन तपाईँले आफ्नो चोइस गरेर गर्न सक्नुहुनेछ विभिन्न चोइसमा, तर मैले चाहिँ अर्थात् प्राय अहिलेको लेटेस्ट भनेको एमपी फोर ओन्ली अप टु 100x80 होइन 1080p चाहिँ नै चोइस गरौँ होइन, र प्राय यही नै गरिन्छ। यसलाई हामी क्लिक गरौँ, त्यस गराएपछि हामीले यहाँ के गर्यौँ त नेक्स्ट गरौँ है। अब नेक्स्ट गरिसकेपछि अब यहाँनेरि प्रोजेक्टको नाम आउँछ होइन, आफूले सेभ गर्दा के नाम दिन इच्छा लाग्छ त्यो आफूले यहाँनेरि नाम टाइप गर्न सक्नुहुनेछ, त्यही अनुसार आफूले टाइप गर्नुहोला होइन। अब मैले चाहिँ यो किनभने अब देखाउनको लागि मात्रै गरेको, त्यसले गर्दा म यहाँ केही टाइप गर्दिनँ। अनि यहाँ फोल्डर, यो फोल्डरलाई चाहिँ अब तपाईँ कहाँ सेभ गर्न चाहनुहुन्छ होइन, अब जस्तो ड्राइभ डी ड्राइभ सी ड्राइभ ई होइन, त्यो आफ्नो ड्राइभ अनुसार उ गर्न चाहनुहुन्छ त्यहाँनिर तपाईँले यसरी गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँनिर यसरी अप्सन छ र मैले चाहिँ ई ड्राइभ बनाएको छु साथीहरू होइन, ई ड्राइभमा म यो चाहिँ क्यामटासियामा एडिट गरेको भिडियोहरू अर्थात् क्यामटासियामा भएका फोल्डरहरू र क्यामटासियामा युज हुनेहरूलाई चाहिँ म ई फाइल ई ड्राइभ बनाएको छु, त्यसमा म सेभ गर्छु। त्यसले गर्दा यहाँ मेरो ई देखाएको, तपाईँहरूकोमा डी देखाउन सक्छ अर्थात् कुनै भिडियोहरू कुनै कम्प्युटरहरू केही देखाउन सक्छ साथीहरू। र त्यसमा यसलाई चाहिँ पहिचान मात्रै गर्ने हो, आफूले कहाँ गर्दा हुन्छ कहाँ उपयुक्त हुन्छ भन्ने कुरा। र यो सिस्टमहरूलाई पनि तपाईँले यदि यसरी क्लिक भएको छैन होइन राइट चिन्ह लागेको छैन भने लाउनुहोला, यो चाहिँ आवश्यक छ किनभने प्ले भिडियो आफ्टर प्रोडक्सन छ होइन, सो प्रोडक्सन द रिजल्ट छ, अब यिनीहरू आवश्यक छ होइन, यदि यो गरिएको छैन भने त्यो नहुन सक्छ। र अब यहाँ पनि हामीले फोल्डर यहाँबाट पनि फोल्डर चुज गर्न सक्छौँ, आफूले कहाँनिर लाउने हो होइन, अब यहाँ पिक्चरमा गर्ने हो कि भिडियोमा गर्ने हो कि होइन, त्यो आफूले आफ्नो ठाउँ अनुसार पनि राख्न सक्नुहुनेछ, त्यो अप्सन यहाँबाट पनि छ होइन। त्यसो गरेपछि यहाँनिर हेर्नुहोस् फिनिस छ, यो फिनिस गर्नुहोला। अब यसो भएपछि तपाईँको रेन्डिङ भिडियो होइन, अब तपाईँको यो चाहिँ भिडियो रेन्डिङ हुनु थालेको छ उभोको छ साथीहरू है। अब त्यसो भएपछि अहिले म यसलाई चाहिँ रेन्डिङमा गएको छ अब यो होइन, अब यो रेन्डिङ हुँदैछ। अब यो भइसकेपछि साथीहरू तपाईँको भिडियो सेभ हुन्छ र तपाईँले चाहिँ आफ्नो फोल्डरमा सेभ भइसकेकोलाई विभिन्न ठाउँमा तपाईँ अपलोड गर्न सक्नुहुनेछ भन्दै अबको यो मेरो भिडियो ट्युटोरियल पनि साथीहरू होइन लामो भइसक्यो, त्यसले गर्दा
प्लिज साथीहरु यो च्यानललाई फ्लो गर्नु होला र पुनः एकपल्ट सब्स्क्राइब गर्न भुल्नु भएको छ सब्स्क्राइब बाँकी छ भने कृपया यो भिडियो हेरेर अवश्य पनि सब्स्क्राइब गर्नु हुने छ भन्दै म यो भिडियो ट्युटोरियलबाट बिदा हुन चाहन्छु हाउस त ओके बाय बाय।